त्यो रुम खोज्न जाँदाखेरि चाहिँ हामी तल्लो जात पानी नचल्ने जातलाई दिन्नौँ भन्नुभयो कि. अहिले पनि एक वर्ष लगभग एक वर्ष अगाडि छ क्या, अहिले पनि काठमाडौँभित्रै, फेरि बाहिरको कुरा त परै छोडिदिउँ होइन. खाँदाखेरि नि छुट्टै भाँडामा दिने होइन, पानी छुट्टै ल्याइदिने हुन्थ्यो क्या हामीलाई. त्यो त मैले भोगेरै आएको. आज त एकदमै यो झेलेर आएको. हामी पानी भन्नु जाँदाखेरि नै त्यो घैँटा हुन्थ्यो नि त हाम्रोतिर, अनि छोइजाएँ पर जाऊ भन्ने क्या, त्यस्तो त्यो त्यो एकदमै भेदभाव त्यो भोगेर आएको. अनि बाबा बाबाले चाहिँ हामीलाई खासै बाहिर निस्केर दिनुहुन्न थियो क्या, अरूकोमा गरे किन हेपिने होइन, हामी आफै काम गर्छौँ त. फन फनी घुम्याएको कम्मरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा. र हिन्दू धर्म यस्तो धर्म हो नि, यति पवित्र मान्छु मैले. यहाँ चाहिँ रहस्यै रहस्यको खजाना छ क्या हिन्दू धर्मभित्र, सनातन धर्मभित्र. मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने निहिड्छन् कारमा, बेकारमा हतारमा मन नपार दोधारमा. तिमीले त मायामा ज्यानै पुलिन्छु भन्छौ रे, मेरो यो मनले त जानै पुदिन्छ भन्छ रे. किराँत भनेको छ, मगर भनेको छ होइन, धेरै कुराहरू छ. अनि बाहु ब्राह्मण भनेको छ, के भनेको छ, छेत्री भनेको छ, छेत्री भनेको छ, छुट्टा छुट्टै खण्ड खण्ड के. अब हाम्रो यो कम्युनिटी क्या, यति सानो देश छ, त्यसमा पनि कम्युनिटी यति धेरै भइदियो कि. अनि त उसले उसको खुट्टा तान्यो, उसले उसको खुट्टा तान्यो. पर्दा पछाडिका कथाहरूको साथमा छिटो भनेकै वर्ल्ड लिंक. Dish Home Fibernet भरपर्दो र विश्वासिलो छ, म जस्तै. Dish Home Fibernet. नमस्कार. कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री. साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ. आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमा आज निकै लोकप्रिय स्वर हुनुहुन्छ. सम्भवतः तपाईँ दर्शकहरू कमै मात्रामा हुनुहुन्छ होला जसले उहाँको स्वर सुन्नुभएको नहोला. एकदमै चर्चित गीतकी गायिका बिन्दु परिया राजा हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ. उहाँको गीतहरू यति धेरै सुपर दुपर हिट छन् कि तर मान्छेको भनेर आजसम्म पनि दर्शकमा आज अलिकति कम मात्रामा परिचय बनाउनु भएको छ. उहाँ मिडियादेखि एकदमै टाढा भाग्नुहुन्छ, मिडियामा त्यति धेरै आउन नरुचाउने गायिकामा पर्नुहुन्छ. आज हामी गीत सङ्गीत विशेष कुराकानी गर्नेछौँ र मिडियादेखि टाढा भाग्नुको यो कारण चाहिँ के रहेको थियो, विशेष कारणबारे पनि हामी खुलासा गर्नेछौँ भन्दै त्यो बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. बिन्दुजी नमस्ते, धेरै धेरै स्वागत छ. नमस्कार सर्वप्रथम त सबैजनालाई जसले यो टेलिभिजन हेरेर बसिराख्नु भएको छ सम्पूर्णमा धेरै धेरै धन्यवाद तथा स्वागत. थ्याङ्क यू सो मच. ओके, मैले कार्यक्रमको सुरुवातमै भने तपाईँको गीत यति धेरै चर्चित छन् कि तर बिन्दु परियार भनेर को भनेर दर्शकहरूले चिन्नुहुन्न कि. खासमा किन यति धेरै लामो दूरी भयो मिडिया र तपाईँ बिच? खै मलाई त्यस्तो दूरी नभए जस्तो लाग्छ, किनभने म यो म्युजिकमै गत लगभग 10-11 वर्ष भयो होइन, यो म्युजिक फिल्डमै काम गरिरहेको छु. अहिले पनि गीत सङ्गीतमै छु, यहाँबाट टाढा भएको छैन. तर पनि खै के नमिले जस्तो लाग्छ, सायद थाहा भएन. मिडियाले मिडियामा पनि मैले इन्टरभ्यू चाहिँ दिएकै हो, नेपाल टेलिभिजनदेखि लगायत सबै लगभग गरिरहेकै हुन्छु. अब त्यो चाहिँ खै के, अब त्यो समय नजुर्या हो कि नआएको हो कि जस्तो लाग्छ क्या कहिलेकाहीँ. okay. तर काम चाहिँ गरिरहेको छु, मैले अहिले नयाँ मुभीहरूमा पनि गरिरहेको छु, मेरो आफ्नो गीतहरू पनि गरिरहेको छु. भर्खर मात्र एक दुई महिना अगाडि मैले तिम एकदमै राम्रो गीत थियो, एकदमै एउटा मेलोडियस गीत पनि गरेको थिएँ. आफ्नो गीतहरू पनि गरिरहेको छु, प्राय भइरहेछ, आइरहेको छ, तर के चाहिँ अब मिलेको छैन होइन. हामी कार्यक्रमको सुरुवातमै तपाईँका चर्चित गीतहरू
मध्येको एउटा गीत सुन्छौँ नि त्यसपछि कार्यक्रमलाई अगाडि बढाउँछौँ. हुन्छ, सबैभन्दा धेरै मन पराइदिनु भएको युट्युबमा पनि अहिले लगभग 7 करोडभन्दा माथि भ्युज पनि गइसकेको छ. यो गीत एकदमै सबैले रुचाइदिनु भएको गीत, लोकप्रिय गीत पर्ख पर्ख मायालु, जसमा शब्द सङ्गीत रहेको छ दीपक शर्मा सरको. त्यसै गरी मलाई केटामा चाहिँ साथ दिनुभएको छ कृष्ण काफ्लेज्यूले. यो गीत गाउन चाहन्छु. ओके. पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झला समय र सँगै भागमला. ए माया कहिले रोइदिम्ला, हे माया कहिले हँसमला, ए माया कहिले बसमला, हे माया कहिले नाचमला. पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झला समय र सँगै भागमला. वाह, कस्तो राम्रो. यी लगायत धेरै त्यस्ता गीतहरू छन् जसले बिन्दु परियार बनाएको छ, होइन? तर बिन्दु परियारलाई दर्शकले चिन्दैनन्, दुःख लाग्छ कि लाग्दैन? कतिपय कुराहरू यस्तो हुन्छ, त्यसको पोजिटिभ पक्ष पनि हुन्छ, नेगेटिभ पक्ष पनि हुन्छ. मलाई चाहिँ दुःख चाहिँ अहिलेसम्म त्यस्तो खासै लागेको चाहिँ छैन. यसको पनि कुनै कुनै पार्टहरू चाहिँ राम्रो पनि राम्रो पक्षहरू पनि रहेछ क्याजाकहरू पनि खान सकि जहाँ पनि घुम्न सकिरहेको हुन्छ नि त. त्यो पक्ष चाहिँ जे होस् राम्रो लाग्छ, जे होस् पब्लिक ठाउँमा गएर तपाईँले मजाले इन्जोय गर्न सक्नुहुन्छ, त्यो एउटा फाइदा छ. त्यो चाहिँ फाइदा लाग्छ कि मलाई चाहिँ जे हो त्यो फ्याक्ट बोल्ने बानी छ नि त. त्यो पक्ष पनि राम्रै लाग्छ, तर के छैन अरू कामहरू पनि हुँदैछ बिस्तारै. के छैन, ढिला चाँडो भइहालिन्छ नि, किनभने आफ्नो कर्म मैले त यसलाई नै कर्म बनाएको छु अहिलेसम्म. अहिलेसम्म भन्नुपर्दाखेरि भविष्यमा के हुन्छ थाहा छैन, होइन? अब अहिलेसम्म यसैलाई आफ्नो कर्म मानेर यसैमा काम गरिरहेको छु, ढिला चाँडो अवश्य नै हुन्छ जस्तो लाग्छ कि. ओके. जस्तो पार्श्व गायनमा तपाईँलाई एकदमै सक्रिय रूपमा हामीले देखिरहेका छौँ विगत लामो समयदेखि, सायद एक दशकभन्दा लामो यात्रा तपाईँले गीत सङ्गीतमा दिइसक्नु पनि भएको छ. यो एक दशकको लामो यात्रामा चाहिँ त्यो गीत सङ्गीतको गहिराईमा पुग्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ? डेफ्थमा त अब के भन्छ, यो म्युजिक भनेको यस्तो, यो सङ्गीत भनेको महासागर भन्छ कि. हामी त थोरै मात्रै यसो माथि माथि पौड्या जस्तो लाग्छ कि. अझ जति धेरै बुझ्दै गयो, जति साधना गर्दै गयो, त्यति डेफ्थमा गइन्छ नि त. त्यति डेफ्थमा त पुग्न सकेको जस्तो लाग्दैन मलाई, किनभने म साधना के भन्छ साधक नै हो अहिलेसम्म. तर धेरै कुराहरू छ. अब म्युजिकमै, शुद्ध म्युजिकै गरौँ भन्यो भने पनि अब गीत मात्र गाएर पनि हुँदैन, होइन? सबैले चिन्नु पर्यो, बाहिर पनि आउनु पर्यो, गीतहरू पनि निकाल्नु पर्यो. आफ्नो साधना मात्रै गरेर हुँदैन जस्तो लाग्छ क्या मलाई. अनि त्यसमा पनि अब बाहिर आउँदाखेरि पनि नेगेटिभ पोजिटिभ पार्टहरू छ क्या, त्यहाँ पनि धेरै कुराहरू छ नि त. त्यो कुराहरू चाहिँ बिस्तारै यो 10 वर्षको पिरियडमा निहालेँ, धेरै कुराहरू बुझेँ, आफूमा पनि आफूलाई पनि कतिपय कमजोरी हुन्छ त्यसलाई सुधार्दै आइरहेको छु. अझै कतिपय कुराहरू सुधार्नु पर्नेछ, त्यो पनि धेरै कुराहरू बुझेँ. म्युजिक इन्डस्ट्रीको बारेमा पनि बुझेँ, होइन? कामहरू गर्दै जाँदाखेरि कहिले पनि हुन्छ, सुख पनि हुन्छ. तपाईँलाई मैले बिचमै रोकिहालेँ, किनभने जस्तो एउटा गीत चल्दा अहिले पछिल्लो समयको नयाँ पुस्ताहरूमा चाहिँ त्यो एउटा धैर्यता नै छैन कि. एउटा गीत चल्यो भने मिडियाभरि छपछप्ती अन्तर्वार्ता, होइन? त्यसपछि टिकटकतिर जताततै एकदमै धेरै भाइरल हुने, त्यो उहाँहरूलाई चाहिँ एकदमै त्यो एउटा हुटुटी चलेको छ कि. तर तपाईँ यस्तो धैर्यता गर्न सक्ने क्षमता भएको गायिका हुनुहुँदो रहेछ कि. तपाईँको सायद पहिलो नम्बरमा भने हुँदाखेरि पनि म कतिपय त आतिर हुन्छ नि त, छोडौँ भन्ने हुन्छ नि त. तर पनि मैले कतिपय कुराहरू पढ्छु क्या, धेरै लाइफमा धेरै कुराहरू अध्ययन पनि गर्नुपर्ने रहेछ क्या. आफ्नो क्षेत्र बाहेकको पाटो के जीवन लाइफको बारेमा पनि धेरै अध्ययन गर्नुपर्छ. तर पनि यो धैर्यता भन्ने चाहिँ ठुलो कुरा रहेछ क्या, मेन चाहिँ. बिस्तारै भयो भने अवश्य हुन्छ क्या एक दिन, यदि आफू सत्यको बाटोमा राम्रो तरिकाले अगाडि बढिरहेछ भने चाहिँ हुन्छ जस्तो लाग्छ क्या. राम्रो हुन्छ, राम्रो वेबाट आउन त भन्ने हो, त्यो चाहिँ हो. अब त्यो एकछिनको लागि नयाँ नयाँ नभएको नभएको टपिक बनायो अनि
त्यो चाहिँ त्यो छेडीको क्या टिक्दैन किन मेन भनेको त साधना हो नि त म त म्युजिकको शुद्ध साधक हुँ भन्छु कि आफूलाई यो साधना गरेरै केही केही कुराहरू जस्तो स्टेजमा पनि अब भित्र रेकर्ड गरेको कतिपय पार्टहरू छ नि त अनि अब टेक्निकल त मिलाइन्छ अहिले त यस्तो टेक्नोलोजी छ कि त्यो नभएको भोइसलाई पनि त्यो मेकअपर गरेर यस्तो बनाउन मिल्छ क्या अब सुरमा गाइरहेको छैन होइन बेसुर गरिरहेछ भने पनि त्यसलाई सुरमा ल्याउन मिल्छ क्या तर पनि अब त्यो छ ठिक छ एउटा ट्र्याक सुनौँला होइन ट्र्याक सुन्दा त राम्रो सुन्छ अनि जब स्टेजमा गएर लाइभ गाउँदाखेरि के गाउने भन्ने हुन्छ क्या अनि साथी सङ्गीको अगाडि गाउँदाखेरि त त्यो डिफ्रेन्ट भोइस आउँछ नि त धेरैको त्यो हामीले देखिरहेका छौँ स्टेजमा होइन मलाई चाहिँ के लाग्छ भने जुन रियालिटीमा भोकल हुन्छ नि जुन हामीले रेकर्ड गर्दाखेरिको हुन्छ नि त्यो रियालिटीमा आउनु पर्यो जस्तो लाग्छ क्या मलाई चाहिँ पर्फर्मेन्स गर्दाखेरि पनि म एकदमै त्यो साधनालाई चाहिँ एकदमै कन्टिन्यू गर्छु कहिले काहीँ फेरि यस्तो पनि हुन्छ कतिपय कुरा हाम्रो कन्टिन्यू गर्न पनि सकिँदैन होइन तर सकेसम्म आफ्नो साधना चाहिँ नछोड्ने कोसिस चाहिँ गर्छु मैले त्यो तर यतिका धेरै गीतहरू चल्दै गर्दाखेर होइन सायद पहिलो नम्बरमा अब हामी एकैछिनपछि सुन्छौँ तपाईँको यस्तो सुपर डुपर हिट हो कि सायद छक्का पन्जा मुभी आफैमा राम्रो त थियो तर यो गीतले पनि दर्शकहरूलाई हलसम्म पुर्याउनको लागि अर्को किसिमले एकदमै ठुलो सपोर्ट पनि गरेको थियो होइन र यो गीत चल्दै गर्दाखेर कहिले पनि लागेन बिन्दुजीलाई अब पनि मिडियामा म जानुपर्छ दर्शकमा चिनिनुपर्छ भन्ने त्यो एउटा कहिले भयो कि भएन मनमा मिडियामा जाने भन्दा पनि अहिले चाहिँ के रहेछ भने म यो यो कुरा चाहिँ एकदमै त्यो विशुद्ध क्या मेरो मनले पनि त्यो भन्छ नि त त्यो फेक भन्दा पनि रियालिटी चाहिँ भन्छु नि अघिदेखि भने नि मैले रियालिटी चाहिँ बोल्नुपर्छ क्या यस्तो अहिले फेरि के छ भने अहिलेको चलन चाहिँ जस्तो यो भाइरल भन्ने आएको छ नि त चलन अनि जसको धेरै भ्यू जान्छ जुन नेगेटिभ कुराहरूमा बढी हुन्छ नि त त्यस्तो कुराहरूलाई खोज्ने अनि ठिकै छ गीत चाहिँ त्यति नखोजी पनि नभएको हो कि जस्तो पनि लाग्छ क्या मलाई अनि ठिकै छ जे छ त्यसरी जे होस् आफ्नो कर्ममा चाहिँ रमाइरहेको छु खुसी लाग्छ हामी थोरै गीत सुन्छौँ नि एकदमै चलचित्र छक्का पन्जा 3 को पहिलो नम्बरमा जसमा शब्द रहेको छ राजेन्द्र थापा सरको अनि त्यसै गरी यसमा सङ्गीत दीपक शर्मा सरको छक्का पन्जाको टिमलाई सम्पूर्णलाई म सम्झिन चाहन्छु किनभने यति राम्रो गीत बनेछ भिडियो पनि त्यस्तै राम्रो छ यसमा मलाई किटामा चाहिँ साथ दिनुभएको छ डेभिड शङ्करज्यूले फन फनी घुम्याको कमरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा हे पहिलो नम्बरमा हाय हाय मा कोरे पहिलो नम्बरमा औठी बैना मारे मैले पहिलो नम्बरमा औठी बैना मारे मैले पहिलो नम्बरमा वाव जब स्टेजमा तपाईँ चढ्नुहुन्छ नि हजुर त्यति बेला चाहिँ त्यो दर्शकले यो मान्छेले फलानु गीत गाएको होला र अथवा कस्तो खालको गीत गाउनु होला भन्ने हुन्छ होइन एक्साइटमेन्ट हुँदो रहेछ कस्तो हुन्छ दर्शकहरूको छुट्टै साइलेन्स हुन्छ क्या त्यो मैले जुन भोगिरहेको छु त्यो कुरा भनिरहेको छु नि त साइलेन्स हुन्छ अनि बिन्दु परियार भनेर भन्नुहुन्छ अनि यो फलानु फलानु गीत गाएको भन्नुहुन्छ पत्याउनुहुन्न अझै थाहा हुन्न उहाँलाई यसो हेरिराख्नु भएको छ जब म स्टेज चढ्छु नि म फेरि के लाग्छ भने गाउने मात्रै यो गएर उभिएर गाउने मात्रै ठुलो कुरा होइन जस्तो लाग्छ कि किनभने मेरो गीतहरू पनि डान्सिङ डान्सिङ गीतहरू छ नि त सबै अनि म स्टेजमा गइसकेपछि चाहिँ सकेसम्म अब त्यति धेरै पैसा खर्च गरेर आउनु भएको हुन्छ नि त आफ्नो टाइमलाई आफ्नो टाइम कति व्यस्तताको बावजुद पनि हामीलाई हाम्रो लागि टाइम छुट्याएर आउनु भएको हुन्छ जतिसक्दो इन्टरटेन्मेन्ट दिनुपर्छ जस्तो लाग्छ क्या मलाई त्यो टाइममा एकदम झुमाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो फिल हुन्छ अनि म जब स्टेज गइसकेपछिको त्यो माहौल नै अर्कै हुन्छ क्या चेन्ज भइदिन्छ क्या पुरै त्यो नाच्ने त्यो एकदमै त्यो वान्स मोर का वान्स मोर आइरहेको हुन्छ होइन अनि त्यसपछि एकदमै झुम्नु हुन्छ क्या म फेरि आफू पनि अलिअलि डान्स गर्दै गर्छु नि त अनि रमाइलो लाग्छ क्या त्यो गर्दाखेरि चाहिँ अर्कै इनर्जी जोस आउँछ नि त अझ जति धेरै दर्शकहरूले सपोर्ट गरिदिनु भयो त्यति रमाइलो हुन्छ त्यो हामीले पनि दुईतिरबाट हुनुपर्छ क्या एउटाले मात्रै गरेर हुँदैन नि त दुईतिरबाट गर्नुपर्छ अनि एकदमै रमाइलो हुन्छ प्रोग्राम चाहिँ जहाँ गए पनि अहिलेसम्म त्यस्तो बोरिङ भन्ने नै त्यस्तो भएको छैन ओके एकदम अलिकति मिडियामा भन्दा पनि तपाईँ
प्रोग्राममा अलि बढी बिजी हुनुभयो होइन प्रोग्राम देश विदेशमा एकदमै धेरै तपाईँको व्यस्तता थियो हजुर हजुर एकदम यो हिसाबले गर्दाखेरि पनि मिडियासँग यस्तो फलानु गीतको गायिका भनेर हुन्छ नि त बोलाउनु हुन्छ नि त अनि यस्तो यस्तो गीतहरू डान्सिङ गीतहरू भनेर अनि नाच्ने नाच्ने खालको हुन्छ अहिले त प्रोग्राममा प्रायः नाच्ने अब कार्यक्रममा जाने भनेपछि रमाइलो गर्ने गर्न जाने नै हुन्छ नि त नाच्नेकै लागि आउनुहुन्छ नि त रमाइलो गर्नको लागि अनि त्यसमा मेरो गीतहरू पर्छ नि त अनि जताततै नसुन्नेको ठाउँ छैन कुनै कन्ट्री पनि छैन होला सायद अनि त्यो भएर पनि माया गर्नुहुन्छ बोलाउनुहुन्छ ओके अहिलेसम्म कतिवटा जति देश घुमेको अनुभव छ म अहिले 5-7 जति गएँ होला धेरै त त्यति धेरै त गरेको छैन तर गर्दैछु अझै पनि हुँदैछ कोसिस नेपालभित्रका प्रायः सबै महोत्सवमा चाहिँ नेपालमा चाहिँ एकदमै प्रायः सबै ठाउँमा एकदमै महोत्सवहरूमा बढी महोत्सवहरूमा चाहिँ गरिरहेको हुन्छ प्रतिक्रिया कस्तो आउँदो रहेछ बिन्दुजी जस्तो तपाईँलाई हेर्दाखेरि लाग्दैन कि यही मान्छेले गएको होला र भन्ने त्यो त्यो फिल नै हुँदैन होइन मलाई पहिला पनि त्यही भन्नुहुन्थ्यो म त अहिले हल्का अझ मोटाएको होइन अनि त्यो भर्खर त्यो भर्खर त्यो काठमाडौँ आउँदाखेरि त दुब्ली के एकदमै दुब्ली अनि मान्छे पनि एकदम काली काली टाइपको थियो नि त म त्यस्तो धेरै मेकअप गर्नु पनि नआउने ड्रेसअप खासै पनि नआउने त्यति अहिले पनि त्यति धेरै सेन्स त छैन तर अलिअलि सकेसम्म कोसिस चाहिँ गर्छु त्यति धेरै आउँथेन थियो अनि अनि म कुनामा गएर धेरै बोल्न पनि डराउँथेँ नि त मान्छेसँग अनि अलि अर लाग्थ्यो नि त अब धेरै प्यारापार बोलिराख्ने कुरा पनि हुँदैन होइन बोलाएपछि बोल्ने हो गएर कुनामा बस्थेँ अनि त्यहाँ जसले मलाई गाउन बोलाउनु भएको हुन्थ्यो अनि तिमीहरू गायिका तिमीले गाउँछ भन्नुहुन्थ्यो क्या अनि भोकल सुनेपछि त वा मान्छे हेर्दा त्यस्तो लाग्दैन अहिले पनि सबैजनाले त्यस्तै भन्छन् तर त्यो भोकल र त्यो के भन्छ जिउले त त्यो फरक फरक चाहिँ नपा फरक पार्दो रहेछ जिउ भोकल चाहिँ लिएर आउनुपर्ने रहेछ जस्तो लाग्छ आजमा तपाईँको सबै गीतहरू सुन्ने रहर छ कि किनभने साँच्चै नै तपाईँ जस्तो कलाकार हाम्रो यो क्षेत्रमा हुनुहुन्छ होइन तर दर्शकहरूको त्यो नजरबाट अलिकति ओझेलमा हुनुहुन्छ क्या तपाईँ होइन गीत सङ्गीत सुन्नु भएको छ सबै गीतहरू तपाईँका प्रायः सबै गीतहरू हेर्छन् मेला महोत्सवमा तपाईँलाई भ्याइ नभ्याइछ तर दर्शकले चाहिँ बिन्दु परियार भनेको चाहिँ फलानु हो अथवा फलानुले गाउनु भएको भन्ने त्यो एउटा चाहिँ अलिकति छाप छैन नि होइन त्यो अलिकति दर्शकहरूमा अलिकति छैन त्यो चाहिँ त्यो भएकोबाट तपाईँको अर्को एउटा सुपर हिट गीत हामी सुन्छौँ ओके चलचित्र छिरिङको यस कुमार शब्द सङ्गीत गर्नुभएको उहाँको र मेरो भोकलमा रहेको छ तिमीले त मायामा जानै पोलिन्छु भन्छौ रे मेरो यो मनले त जानै पोलिन्छु भन्छ रे छुर्पीको चर घर विचार शङ्कल लङ्का जल छ रे भरोसा गरे मायामा सुखले जीवन चल छ रे तिमीले त मायामा अरूको कुरा सुन्छ रे मेरो यो मनले त जानै पुदिन्छु भन्छ रे वा कस्तो राम्रो कुनै बेला आफ्नो गीतहरू सुन्दै गर्दाखेरि मैले नै गाएको हो र भन्ने फिल हुन्छ कि मलाई पहिला पहिला चाहिँ हुन्थ्यो त्यो जब स्टुडियोमा रेकर्डिङ गरिसकेपछिको आवाज र मैले गाउने रियालिटी हुन्थ्यो नि रियल भोइस अनि त्यो हुन्छ नि मिक्सिङ गरिसकेपछिको अनि त्यो बाजाहरूमा छुट्टै हुन्छ नि त छुट्टै टाइपको आउँदाखेरि चाहिँ ला मैले गएको कस्तो अर्कै फिल हुन्थ्यो क्या अनि म सुनिरहेको थिएँ क्या पहिला चाहिँ अहिले त अब त्यो बानी भइसक्यो अहिले चाहिँ त्यस्तो खासै हुँदैन फिल हुँदैन अहिले चाहिँ अब हामी थोरै तपाईँको सङ्घर्षको त्यो दिनहरूलाई अलिकति उजागर गर्न चाहन्छौँ यो गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो तपाईँलाई प्रेरणा त अब मैले सानैदेखि गीत गाएको होइन लगभग 6-7 क्लासमा पढ्दाखेरि स्कुलमा अनि मैले बिस्तारै गीत गाउनु थालेको हो क्या साथीहरूको माझमा गाउने अनि त्यसपछि स्कुलहरूमा सुरुमा त क्लासमा गाउँथेँ अनि अनि सरहरूले चाहिँ म्यामहरूले अनि कस्तो मिठो भएछ भनेर अनि यसलाई क्लास सकिएपछि फ्राइडे मलाई गीत सुनाउन भन्नुहुन्थ्यो कि अनि ल बिन्दुको भोकल सुनाऊ आज भनेर अनि बिस्तारै बिस्तारै अनि उसले त गाउँछ भनेर अनि म प्रोग्राममा अलि अगाडि गएर गाउन चाहिँ डर लाग्थ्यो लजाउँथेँ पहिला अनि साथीहरूले होइन गाउनुपर्छ बिस्तारै बानी हुन्छ भनेर अनि जबरजस्ती नाम लेखाइदिने क्या त्यो हुन्छ नि जबरजस्ती क्या पहिला त थरथर थरथर काम्दै त्यो पनि अर्कै छुट्टै एक्सपिरियन्स थियो थरथर थर काम्दै डराउँदै अनि गाउँथेँ सुरुमा अनि बिस्तारै बिस्तारै चाहिँ बानी पर्न थाल्यो अनि मैले त्यो जिल्ला स्तरीयहरू त्यो हुन्छ नि धेरै प्रोग्रामहरूमा गाउँथेँ गीतहरू अनि त्यसमा कुनै न कुनै पोजिसनहरू भइरहेको हुन्थ्यो अनि
जस त्यसरी नै सङ्घर्ष गरे अब सुरुमा चाहिँ अनि त्यसपछि सुरुमा त अब उहाँ दाङ दाङ मेरो घर चाहिँ दाङमा त्यति धेरै रेकर्डिङ एक दुईवटा छ होला अहिले पनि छ थियो त्यति धेरै स्टुडियोहरू थिएन रेकर्ड गर्नलाई होइन अनि यहाँ अब काठमाडौँ जानुपर्छ भन्ने चाहिँ थियो तर पनि एउटा कुनै न कुनै माध्यम चाहिरहेको थियो क्या मलाई घरबाट पनि ठिकै ठिकै सपोर्ट गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ त्यस्तो धेरै पनि होइन अब त्यही पनि सुरुमा चाहिँ कहाँ बाहिर धेरै जानु हुँदैन प्रोग्राममा गयो भने पनि कहाँ अनि दुई चार दिन हराउने भने आमा त्यस्तो त कहाँ हुन्छ भनेर त्यस्तो अलिकति हुन्छ नि अलिक टाइटमै राख्न खोज्नुहुन्थ्यो नि त अनि जोस् दाङ जिल्लामै राप्ती आइडल भन्ने प्रोग्राम भएको थियो अनि त्यसमा पनि म फर्स्ट भएँ अनि त्यस अनि त्यो धेरै कुराहरू निक्रियो क्या त्यतिखेर त्यो कम्पिटिसन थियो नि त अनि त्यसपछि सरयू स्टार भन्ने एउटा सरयू गङ्गा एफएम थियो क्या रेडियो त्यही रेडियोहरूमै बढी म कम्पिटिसनहरूमा भाग लिएर अनि म बिस्तारै प्र्याक्टिस हुन थालेँ क्या ट्र्याकहरूमा गाउने अनि त्यसरी धेरै अलि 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 पर्फेक्ट भइसकेको थियो त्यतिखेर अनि त्यो त्यसमा जस त्यति धेरै त्यो के भन्छ एउटा प्लेटफर्म चाहिँ पाएको हो मैले त्यहाँबाट चाहिँ त्यो रेडियोहरूमा त्यो भाग लिइसकेँ कम्पिटिसनमा भाग लिइसकेपछि चाहिँ गीत गाउने अवसर पाएको हो क्या त्यसपछि म काठमाडौँ आउनु पाएको हो सायद त्यति बेला गीत रेकर्डिङको लागि फर्स्टमै मुभीको गीत भयो है कुन थियो त्यो मुभी एकजना दाई हुनुहुन्थ्यो दाङकै दाई हुनुहुन्थ्यो होइन चलचित्र अप्रिल फुलमा मैले गाउने अवसर पाएको थिएँ कि हाम्रो सन्दीप भुषाल भन्ने दाई हुनुहुन्थ्यो दाङको उहाँले चलचित्र क्षेत्रमा काम गर्नुहुन्थ्यो अनि यो अनि उहाँलाई त्यो गेस्टको रूपमा बोलाइएको थियो क्या त्यतिखेर अनि उहाँले चाहिँ म यो यसमा चाहिँ फर्स्ट भएको सिङ्गरलाई चाहिँ मेरो मुभीमा गीत गाउन दिन्छु भन्नुभएको थियो क्या त्यसरी चाहिँ सिधै सिधै मैले मुभीको गीत गाउन पाएँ क्या पहिलो रेकर्डिङ नै होइन हजुर हजुर त्यो भएको भएर अहिलेसम्म पनि चलचित्रमा बिन्दु परियारको स्वरलाई सायद रुचाउनु भएको छ नि त दीपक शर्मा सर पनि त्यो प्रोग्राममा जानुभएको थियो कि अनि अनि ठ्याक्कै त्यो कम्बिनेसन मिल्यो हाम्रो अनि अनि त्यो मुभीको गीत गाउने अवसर पाएर चाहिँ काठमाडौँ आएँ त्यसपछि काठमाडौँ आइसकेपछि चाहिँ अब यत्तिकै गाएर त हुँदैन सिक्नुपर्छ म्युजिक त सिक्नु पऱ्यो केही न केही बेसिक नलेज त लिनु पऱ्यो भोकल रियाजहरू गर्ने टेक्निकहरू जान्नु पऱ्यो होइन किनभने त्यो के भने अहिले आउने हराउने त्यस्तो गर्नु छ भने चाहिँ अब त्यही अनुसारले हिँड्नु पऱ्यो नत्र भने यदि म लामो समय अब साधना गर्छु साधकको रूपमा राम्रो म्युजिकमा चाहिँ एउटा छाप बनाउँछु भन्ने छ भने चाहिँ साधना चाहिँ गर्नुपर्छ सिक्नुपर्छ भनेर सिकाउनु भयो क्या मलाई दीपक सरले सिकाउनु भयो त्यसै गरी जो जोसँग काम गरिरहेको थिएँ मैले उहाँहरूले पनि एकदमै सजेस्ट गर्नुभयो त्यसपछि चाहिँ मैले चन्द्री प्रसाद काफले मेरो गुरु हुनुहुन्छ उहाँसँग चाहिँ लगभग 4-5 वर्ष चाहिँ कन्टिन्यू गरेँ मैले म्युजिकहरू सिकेँ धेरै कुराहरू सिकेँ गुरुबाट अनि त्यसपछि उहाँसँग सिकिसकेपछि त्यसलाई चाहिँ आफ्नो साधनामा कसरी हुन्छ त्यो आफूले रियाज गर्न थालेँ ओके जस्तो गरिरहेको छु स्टिल पहिलो गीत आज सकिन्छ गाउन थोरै सायद त्यो जिन्दगीभरलाई याद हुने हो नि त त्यो गीत त मैले बिर्सिनै सक्दिनँ किनभने फर्स्ट रेकर्डिङ थियो नि त त्यो पनि मुभीको के हेर्नु त बिग मुभी छ होइन हजुर त्यो त तपाईँको लागि त अप्रिल फुल सायद अप्रिल फुल यो मुभीको गीत थियो त्यसरी चाहिँ आउनु पाएँ जे म चाहिँ त्यतिखेर चाहिँ एकदमै लक्की फिल गर्छु क्या किनभने कति ठुलो कम्पिटिसन जाँदा त मान्छेले पाइरा हुँदैन होइन के हुन्छ नि त तर म सानो त्यो स्थानीय लेभलको गरेर चाहिँ सिधै मुभीमा गाउन पाएको थिएँ नि त त्यो कुरा चाहिँ आफूलाई एकदमै लक्की फिल हुन्छ क्या त्यहाँबाट सुनौँ छुटेपछि नभेट्ने मुना मदन जस्तो तर तेरै सपना देख्छु म तेरै नाम लेख्छु त बिनाको यो जिन्दगी ढुङ्गा भन्दा सस्तो तेरो मेरो पिराती भयो कस्तो कस्तो छुटेपछि नभेट्ने मुना मदन जस्तो कस्तो राम्रो अब थोरै काठमाडौँको डिफरेन्ट टाइपको थियो यो गीत पनि बिचमा धेरै चलेको गीत हो हजुर एकदमै धेरैले सुन्नु भएको छ काठमाडौँको स्ट्रगल आज अलिकति सम्झिनु पऱ्यो भने चाहिँ
कतिको गाह्रो थियो अथवा रेकर्डिङ स्टुडियोमा गीत गाउँदै गर्दाखेरिको त्यो अनुभव होइन थोरै पुरानो पुस्ता अनि त्यसपछि धेरै नयाँ पुस्तासँग तपाईँले काम गर्नुभएको छ पुरानो पुस्ताको पनि अनुभव तपाईँसँग धेरै छ कि त्यो भएको भएर कस्तो हुन्थ्यो त्यति त्यति बेला माहौल अनि कतिको गाह्रो हुन्थ्यो अझै भनौँ छोरी मान्छेलाई अब दाङदेखि काठमाडौँसम्म आएर बस्नु परेको छ होइन घरमा समाजमा कुरा काट्ने त्यस्तै त्यो खालको चिजहरूबाट बाहिर आउन कतिको गाह्रो हुन्थ्यो गाह्रो त एकदमै गाह्रो भयो नि त सुरुमा त अब त्यति धेरै मम्मीहरूले सपोर्ट चाहिँ गर्नुभयो क्या त्यसपछि ल ठिकै छ अब तेरो इच्छा नै छ भने अब यो बिना बाँच्नै नसक्ने भए चाहिँ ल गर भनेर छोडिदिनु भएको हो कि मलाई म त गर्छु त गर्छु अब जान्छु त जान्छु भनेपछि अब के भन्नु है बिचराले ल ठिक छ अब त्यसमै इच्छा छ भने चाहिँ अब गर भन्नुभएको क्या मम्मीले अनि त्यति धेरै मलाई सुरुमा चाहिँ घरबाट घर परिवारबाट सपोर्ट चाहिँ भएको हो तर त्यति धेरै वेल फ्यामिली होइन नि त मेरो ठिकै मिडियम कस्तो खालको परिवार हो मिडियम भनौँ न त अब सामान्य हाम्रो पसल थियो तुलसीपुर बजारमा पसलमा सामान्य काम गर्ने टेलरिङ थियो टेलरमा ऊ गर्ने अनि त्यसपछि त्यति धेरै त अब आफै गर्नुपर्थ्यो क्या जे होस् आफै यहाँ आएर आफ्नो लागि आफै गर्नुपर्थ्यो क्या सुरुमै स्टार्टिङमै अलिअलि त गरिदिनु हुन्थ्यो तर पनि त्यो सोच्दाखेरि हुन्छ नि त अनि म पहिलेदेखि काम गरिरहेको काम पनि गर्थेँ घरमा मम्मीहरूलाई सघाउँथेँ पनि अनि गीत पनि गाउँथेँ सबै गर्ने क्या म फेरि पहिल्यैदेखि काम भनेको चिज चाहिँ केही पनि छोड्नु हुँदैन जस्तो लाग्छ क्या मलाई जे भेट्यो त्यही गर्नुपर्छ किनभने लाइफ हो होइन सधैँ सुख हुँदैन सधैँ दुःख पनि तर चेन्जेबल हुन्छ नि त कुराहरू अनि जान्यो भने चाहिँ जति धेरै नलेज लिन सक्यो त्यति आफूलाई चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ क्या मलाई होइन अनि अरूलाई हेल्प पनि गर्न सकियो अनि म टेलरिङ कामहरू सिकेको थिएँ सानैदेखि मम्मीले सिकाउनु भएको थियो अनि अब के गर्ने त भन्ने हुन्छ नि त आउनु बित्तिकै अनि त्यसपछि म टेलरमा काम गर्न थालेँ काम गर्दै अनि यतातिर कोरसहरू गाउँथेँ सुरुमा सुरुमा त कोरसबाट कहाँ गोली कहाँ सिधै त गीत गाउन दिनु हुँदैन अनि त्यो फर्स्ट मुभीको गीत चाहिँ गाएँ त्यसपछि चाहिँ बिस्तारै अब कोरसहरूमा बोलाउने सबैजना तिन चारजना ग्रुपहरू मिलेर गाइन्छ नि त अनि त्यसमा पनि 200, 300, 500 रुपियाँ दिनुहुन्थ्यो क्या सुरुमा त्यतिखेर त्यो टाइममा अनि कति खुसी हुने क्या मख भन्ने त्यति पैसा पाउँदाखेरि आफूले काम गरेर त्यो पाउँदाखेरिको त्यो थोरै पैसा भए पनि कस्तो खुसी लाग्दो रहेछ क्या अनि त्यसरी कोरसबाट स्टार्ट भयो फेरि अनि त्यसपछि बिस्तारै एल्बमहरूमा अनि भोकल राम्रो रहेछ भनेर त्यो स्टुडियोहरूमा पनि बोलाउने अनि बिस्तारै एल्बमहरूमा गीत गाएँ त्यसपछि बिस्तारै मुभीहरूमा त्यस्तै गर्दै गर्दै अनि पर्ख पर्ख मायाले चाहिँ कताबाट जुऱ्यो अनि त्यसपछि अझ धेरै कामहरू पाएको मैले त्यसपछि चाहिँ स्ट्रगल चाहिँ कस्तो थियो त्यति बेलाको अलिकति सम्झ स्ट्रगल त अब काठमाडौँमा एकदमै दिनभरि खानाको लागि ब्यालेन्स नमिल्ने मलाई सुरुमा ब्यालेन्स चाहिँ नमिल्ने भयो है ओके काम धेरै हुने अनि त्यसपछि खानै अनि कति उसमा त कहिलेकाहीँ त खानै पनि नखाएर पनि काम पनि गरिन्थ्यो क्या तर पनि छुट्टै आनन्द थियो आफ्नो आफूले सोचेको फिल्डमा काम गर्दाखेरि त्यो खाना नखाएर आफूले त्यो स्ट्रगल गर्दाखेरिको पनि त्यो छुट्टै राम्रो अनुभव थियो क्या मिठो अनुभव मान्छु क्या म त्यसलाई किनभने मैले बुझेको चाहिँ बरु एक टाइममा दुःख भए पनि तर बिस्तारै भविष्यमा चाहिँ सुख हुन्छ अरे भनेको चाहिँ सुनेको है पहिल्यैदेखि त्यो त छाप चाहिँ छ क्या मेरो दिमागमा तर आफूले रोजेको फिल्डमा चाहिँ काम गर्नु अरे मैले बुझेको चाहिँ त्यही हो त्यो नलेज भएर पनि मैले नछोड्या हो क्या जस्तो सुकै दुःख पर्दाखेरि पनि अहिले स्टिल अहिले पनि गरिरहेको छु त्यो त्यो सम्झिँदै क्या मैले आफ्नो फिल्डलाई चाहिँ जुन क्षेत्रमा आफ्नो खुबी छ त्यसलाई चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ थियो क्या अनि त्यो भएर त्यो खाना नखाइ नखाइ काम गर्दाखेरि पनि दुःख भएन क्या मलाई त्यो पनि अर्कै छुट्टै एकदम एक्साइटमेन्ट तर नि दिदी सानो बच्चा होइन त्यति बेला खासै 17-18 वर्षको होइन त्यो टिनेजमा बुवा आमालाई दाङ काठमाडौँदेखि दाङ त अलि टाढै छ होइन त्यत्रो लामो दुरीसम्म छोडेर आउँदा काठमाडौँमा एक्लै सङ्घर्ष गर्दै गर्दाखेर लाग्दैन थियो ह्या छोडेर जान्छु अब यो सकिन्न रहेछ गीत गाउनलाई अथवा कहिले काहीँ हुन्थ्यो तर मसँग त्यस्तो यदि मलाई त्यस्तो त्यो फिल भएको बेलामा चाहिँ म आफूभन्दा ठुलो मान्छेहरूसँग भेट्थेँ क्या अनि उहाँहरूले सजेस्ट गर्नुहुन्थ्यो होइन दुःख भन्ने त आउँछ नि एकछिन टिक्नु पऱ्यो नि त अनि फेरि बिस्तारै हुन्छ भनेर मलाई सम्झाउने मान्छेहरू चाहिँ थियो क्या त्यति त्यो प्रेरणाले गर्दाखेरि पनि म टिकेको जस्तो लाग्छ त्यो सम्झाउने मान्छेहरू थिए क्या मलाई त्यो पनि चाहिँदो रहेछ नि त लाइफमा एक्लै मात्रै गर्न सकिँदैन क्या हाम्रो सोसियल
प्राणी हौ नि त त्यो भएर सबैजनाको साथ सपोर्ट पनि चाहिन्छ ओके जस्तो गाउँमा भन्नुभयो होइन टेलर थियो हामी त्यसैबाट जीविकोपार्जन गर्थ्यौँ भनेर भन्दै गर्दा अलिकति त्यो घरको त्यो दाङलाई आज बिन्दु परियारले सम्झिनु पऱ्यो भने दाङलाई कसरी सम्झिनुहुन्छ अथवा दाङको बयान तपाईँले कसरी गर्नुहुन्छ दाङ त अब आफैमा पनि एकदमै ब्युटिफुल के भन्छ एसियाकै ठुलो उपत्यका भन्छ बिचमा सम्म छ वरिपरि पाहाडै पाहाड भएको अनि हाम्रो चाहिँ खोलाको बिचमा थियो घर चाहिँ मलाई त दाङ जिल्ला त अब त्यो जन्मभूमि भएर पनि होला मलाई असाध्यै मनपर्छ अहिले पनि अब यसो त्यतातिर प्रोग्रामहरू पऱ्यो यताउता केही भयो भने यदि इनकेस त्यता नजिकै के कामले जानु पऱ्यो भने म यसो गइहाल्छु क्या खोलाहरू त्यहाँको अनि धेरै त्यस्तो बजार पनि एकदमै ठुलो बजार पनि होइन होइन घोराइ र तुलसीपुर मेन चाहिँ त्यहाँको त्यसपछि नारायणपुर पनि हो नारायणपुर त म पहिल्यैदेखि आउने जाने हुन्छ नि त त्यो त्यस्तो धेरै पनि होइन अनि प्राकृतिक उसले चाहिँ एकदमै सुन्दर छ क्या अनि जङ्गल पनि नजिकै बजार पनि नजिकै सबै कुराहरू भएको के अनि त्यो कुराहरू त्यो बिताएको टाइमहरू त्यहाँ अन्त खोला बढी खोलाको त्यो बढी याद आउँछ किनभने हाम्रो खोलाको बिचमा घर छ नि त अनि त्यस्तो एकदम नेचरमा हुर्क्यो नि त सानैदेखि अनि सबै कामहरू गरेको सानोमा पनि त्यो हुन्छ नि खेतबारीको कामहरू मम्मीहरूले तिमी सानो छ गर्न सक्दैन भन्दाखेरि पनि रहर लाग्ने कि अनि त्यो खेत खन्न जाने मल बोक्ने अनि त्यसपछि धानहरू काट्न जाने रोप्न जाने सक्दैन भन्दा भन्दै त्यो मिलेकै छैन भन्दा पनि जबरजस्ती गर्न खोज्ने होइन त्यो छुट्टै प्रकारको त्यो रमाइलो थियो नेचरसँग के म चाहिँ पहिल्यैदेखि नेचर एकदमै मनपर्छ अहिले पनि कहिलेकाहीँ यसो बोरिङ फिल भयो भने चाहिँ हुन्छ नि त काम गर्दै जाँदाखेरि माइन्ड हुन्छ चेन्ज भइरहेको छ अनि कतातिर प्राकृतिक के हुन्छ नि त्यो एकदम नेचुरल ठाउँतिर जान एकदम साइलेन्ट शान्त म एकदमै मनपर्छ अनि त्यस्तो पहिल्यैदेखि त्यस्तो हुर्केको भएर पनि होला नि त अनि त्यो खोलाको आवाजहरू आइराख्ने क्या दिउँसो बसिरहेको बेलामा पनि छुट्टै त्यो के भन्छ मेडिटेटिभ बनाउँथ्यो नि त त्यो घरमा पनि त्यस्तै भएको भएर त्यो भएर त्यस्तो नेचर मनपर्छ दाङ पनि एकदमै नेचरले भरिपूर्ण छ क्या यो प्राकृतिक सुन्दरताले एकदमै भरिपूर्ण छ म एकदम सम्झिन्छु जस्तो बुवामाले अहिले चाहिँ तपाईँलाई के भन्नुहुन्छ हुन त सफलता एक लेभलको सफलता तपाईँले प्राप्त गरिसक्नु भएको छ सायद मलाई लाग्छ तपाईँले गाउनुभएका प्रायः सबै गीतहरू हिट नै छन् हजुर होइन अब त्यत्रो 70-80 लाख होइन सबै त्यस्तो राम्रो राम्रो गएको छ मुभीको कामहरूले तपाईँलाई भ्याइनमै छ करोडौँ भ्युजहरू छन् तपाईँका प्रायः सबै गीतहरूको होइन त्यो भएको भएर बुवामाले त सुन्नुहुन्छ नि त होइन सुन्नुहुन्छ चिन्नुहुन्छ बिन्दुको बुवामा भनेर भन्नुहुन्छ के भन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ अहिले अहिलेको समयमा खुसी पनि हुनुहुन्छ कतिपय कुराहरूमा अब त्यो पनि अझ मलाई के भन्नु हुँदैन अब त्यो अब यत्रो देश विदेश घुमेको छ यत्रो टाइम स्ट्रगल गरेको छ धेरै कुराहरू बुझेको छ जे गर्छौँ आफ्नो इच्छाले गर भन्नुहुन्छ त्यस्तो केही त्यस्तो फोर्स नगर भन्ने त्यस्तो केही फोर्स कहिले पनि गर्नु भएन मलाई एकदम फ्रिली म काम फ्रिली नै गर्न पाएँ जहिले पनि त्यो चाहिँ म भाग्यमानी पनि फिल गर्छु किनभने बाबा मम्मी सबैको बाबा मम्मी त्यस्तो पाउँदैन कि होइन यो फिल्डमा गर्नुपर्छ हामीले भनेको उसमा काम गर्नुपर्छ यस्तो पढ्नुपर्छ भन्ने हुन्छ नि त त्यो कुराहरूमा कहिले पनि बाँध्नु भएन कि त्यो चाहिँ बाबा आमा भएपछि त्यो चाहिँ फ्रिडम चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि त्यो आफूले चाहेको फिल्डमा चाहिँ काम गर्न पाउनुपर्छ फ्रिली छोड्नुपर्छ जस्तो लाग्छ आज केही भन्न मन छ आमालाई बुवालाई बुवा आमालाई त म त जहिले पनि उहाँहरूको ऋणी नै छु क्या किनभने उहाँहरूकै कारणले म यो धरतीमा आउन पाएको हो नि त उहाँ माध्यम हो नि त एउटा त्यो भएर कहिलेकाहीँ नराम्रो अब छोराछोरी एउटै परिवारमा बसिसकेपछि कहिलेकाहीँ यसो नराम्रो पनि बोलिन्छ कहिलेकाहीँ एकदम मायाले पनि बोलिन्छ नि त कहिलेकाहीँ जिन्दगीमा कहिलेकाहीँ नराम्रो तरिकाले मैले हजुरहरूको चित्त दुखाएको भए चाहिँ त्यो सरी भन्छु कि किनभने कहिलेकाहीँ नराम्रो पनि बोलिन्छ नि त सधैँ एउटै मुड हुँदैन होइन तर सकेसम्म खुसी चाहिँ राख्नुपर्छ बुवाआमालाई जस्तो लाग्छ ओके मेरो बुवाआमा चाहिँ एकदमै बुझ्ने हुनुहुन्छ कि कहिले पनि त्यस्तो प्रेसर दिने होइन
त्यस्तो कहिले पनि गर्नु भएन, त्यो भएर पनि म चाहिँ एकदम खुसी लाग्छ उहाँप्रति यस्तो बाउ आमा पाएँ भनेर चाहिँ. जस्तो हुन त अब अहिले मलाई यो कुरा निकाल्न मन त छैन, तर दाङमा त्यो गाउँमा भने भनिसकेपछि थोरै मलाई कुराकानी जोडिहाल्न मन लाग्यो. अहिले हामी जातवादमा त्यति धेरै विभेद छैन भनेर भन्छौँ, तर गाउँमा जाने हो भने साँच्चै नै मैले त एकदमै भोगेको हो यो कुरा चाहिँ. भोग्नु भयो एकदमै अहिले पनि स्टिल ए अहिले पनि लगभग एक दुई वर्ष अगाडि म यहाँको के भन्छ अहिले पनि हामी फ्ल्याटमै बस्छौँ नि त, अनि त्यो रुम खोज्न जाँदाखेरि चाहिँ हामी तल्लो जात पानी नचल्ने जातलाई चाहिँ दिन्नौँ भन्नुभयो कि. अहिले पनि एक वर्ष लगभग एक वर्ष अगाडि छ क्या, अहिले पनि काठमाडौँभित्रै, फेरि बाहिरको कुरा त परै छोडिदिउँ होइन. हामीलाई म त एकदमै यो झेलेर आएको, हामी पानी भर्न जाँदाखेरि पनि अहिले त होइन हटिसकेको छ हट्न चाहिँ होइन. अब कतिपय कुराहरूले यो जातको कुराहरू उठाउँदाखेरि चाहिँ होइन अहिले त केही पनि छैन, बेकारमा यिनीहरू बोल्छ भनेर भन्नुहुन्छ होइन. तर मैले भोगेको म त म रियालिटीभन्दा परको कुरा म बोल्दिनँ क्या, किनभने रियालिटीमै जिउनुपर्छ जस्तो लाग्छ होइन. अनि एकदमै क्या पानी भन्न जाँदाखेरि नै त्यो घैँटा हुन्थ्यो नि त हाम्रोतिर, अनि छोइन्छ है पर जाऊ भन्ने क्या त्यस्तो, त्यो त्यो एकदमै भेदभाव त्यो भोगेर आएको. अनि बाबा मम्मीले चाहिँ हामीलाई खासै बाहिर निस्किन दिनुहुन्न थियो क्या, अरूकोमा गरे किन हेपिने होइन, हामी आफै काम गर्छौँ त, अनि अरूको घरमा धेरै जानु हुँदैन भनेर, अनि जान दिनुहुन्न थियो कि. पछि त्यो जो गीत गाउने भइसकेपछि चाहिँ म जताततै जाने घुम्ने भएको, नत्र भनेपछि गाउँमा त्यस्तो थियो है, छुवाछुत त्यो भोग्नु भयो तपाईँले. हजुर हजुर एकदमै, इभन अहिले काठमाडौँमा पनि. अनि त्यो पहिला पहिला त अझ त्यो ट्रेलर त अलिक पछाडि हामीले खोलेको क्या मम्मीहरूले, तर त्यो पहिला त त्यो गाउँमा पनि मैले जे भोगेको त्यो त भन्नु पऱ्यो. गाउँमा जाँदाखेरि अनि त्यो त्यो के बाली के भन्थ्यो क्या, त्यो भरेर वर्ष दिनसम्म काम गर्ने, अनि उनीहरूको अनि अनि त्यो वर्ष दिनसम्म काम गरेको अनि के गरेर तिनीहरूले दिन्थ्यो, अनि हामीले चाहिँ टाइम टाइममा गएर अनि त्यो के बनाउनु पर्नेछ त्यो कामहरू गरिदिने क्या, त्यो डबल हुन्छ नि त, अनि त्यसरी गर्नुपर्थ्यो. अनि खाना खाँदाखेरि नि छुट्टै भाँडामा दिने होइन, पानी छुट्टै ल्याइदिने हुन्थ्यो क्या हामीलाई, त्यो त मैले भोगेरै आएको. आज सम्झे भन्दा काली लाग्छ नि होइन. अब काली लाग के भन्नु क्या, अब त्यो पहिले परा पूर्वकालदेखि त्यो पुर्खाले हुन्छ नि त्यो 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 के भन्छ त्यो हस्तान्तरण भएको क्या, पुस्ता हस्तान्तरण के त्यो नेगेटिभ हाम्रो यो जुन छ नि जस्तो हो. अब यो विषयमा मलाई खासै बोल्न त मन लाग्दैन होइन, तर पनि अब कुरामाथि कुरा आइसकेपछि भनौँ न त भन्नु. अब जस्तो क्रिस्चियनमा जात भन्ने छैन, छैन मुस्लिममा पनि छैन छैन होइन, अरू अरू धर्महरू हामी पढ्छौँ नि त, अहिले त यस्तो वर्ल्ड वाइज रूपमा अध्ययन गरिन्छ नि त यस्तो कुराहरू. तर हाम्रो हिन्दू धर्म यस्तो धर्म हो नि, यति पवित्र मान्छु मैले, यहाँ चाहिँ रहस्यै रहस्यको खजाना छ क्या हिन्दू धर्मभित्र, सनातन धर्मभित्र. तर त्यसको सबैभन्दा नेगेटिभ पार्ट भनेको चाहिँ जातीयताले गर्दाखेरि हामीलाई अगाडि बढ्न नपाएको जस्तो लाग्छ. म होइन हाम्रो यो जात यो भनिनँ कि, यो तल्लो जात भनिनँ कि, तल्लो जात भन्ने नै छैन है वास्तवमा भन्ने भने म चाहिँ त्यो बुझाइ त्यो त्यस्तो त्यसरी सोच्छु म चाहिँ. तर पनि हामी अझ अरू कन्ट्रीहरूले यति डेभलपमेन्ट भएको छ विश्वमा होइन, धेरै कुराहरू एकजुट छ क्या, तर हामीलाई चाहिँ यो डेभलप नहुनुमा चाहिँ हाम्रो जातीयता यो नराम्रो पार्ट छ नि, यो कुराले चाहिँ हामी डेभलप हुन नसके जस्तो लाग्छ क्या. हामी ए बाँधिन सके ए बाँधिन सकेनौँ क्या, एकजुट हुन सकेनौँ क्या, खण्ड खण्ड भयो क्या. एक त सानो छ होइन, सानो भूगोल छ, त्यसमा पनि हामी खण्डित भयो क्या, अनि छुट्टै भनेछ, किराँत भनेछ, मगर भनेछ होइन, धेरै कुराहरू छ, अनि बाहु ब्राह्मण भनेको छ, के भने छेत्री भनेको छ, छुट्टा छुट्टै खण्ड खण्ड के. अब हाम्रो यो कम्युनिटी के यति सानो देश छ, त्यसमा पनि कम्युनिटी यति धेरै भइदियो कि, अनि त उसले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, अनि त्यसपछि अगाडि बढ्न नसके जस्तो लाग्छ है. यो मेन के हाम्रो नकारात्मक के हिन्दू उसको नकारात्मक जस्तो लाग्छ. तर पनि म चाहिँ हृदयदेखि मन तनदेखि यो सनातन धर्मलाई एक्सेप्ट गर्ने मान्छे हो.
कस्तो अचम्मकै होइन अब मान्छे सबै एउटै त हो नि काट्यो भने रगत नै आउने हो होइन सबैको हाम्रो होला वर्ण फरक होला कोही कालो कोही गोरो होइन कोही गहुँ गोरो तर पनि यस्तो छ कतिपय कुराहरू नराम्रो पनि छ राम्रो पनि छ के हाम्रो कुराहरू कतिपय कल्चरल कुराहरू कतिपय कुराहरू एकदमै राम्रो छ हामी भौगोलिकताले चाहिँ हामीले त यो स्वर्गै पाएको हो होइन नेपाल यस्तो राम्रो क्षेत्र छ यस्तो राम्रो ठाउँ छ तर पनि यो यो पोजिटिभ कुरालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ हाम्रो पुस्ताले के अबको पुस्ताले चाहिँ किनभने हामी त्यो सहरै आएर पनि कतिले त धर्म पनि परिवर्तन गरिरहेछ नि त हामीले पनि सकिँदैन नि त यदि सक तर म चाहिँ त्यो कुरालाई चाहिँ मान्दिनँ के जे छ त्यसमै यो नेगेटिभ पार्टलाई चाहिँ हटाउनुपर्छ यति हो मेरो चाहिँ मेरो आफ्नो त्यो के भन्छ थट चाहिँ यो नेगेटिभ पार्टलाई हटाएर हाम्रो जुन जुन पोजिटिभ कुराहरू छ त्यसलाई चाहिँ अगाडि लगेर हामीले यसलाई चाहिँ डेभलप गर्दै जानुपर्छ जस्तो लाग्छ आज साँच्चै नै साङ्गीतिक क्षेत्रमा तपाईँलाई पनि थाहा छ होइन रियालिटी कुरा कतिले त जातै परिवर्तन गर्नुभएको छ हो नि हो यो कुराले गर्दाखेरि पनि अलिकति धरापमा भए पऱ्यो कि हाम्रो हिन्दू धर्म सनातन धर्म छ नि नेगेटिभ यो यो नेगेटिभिटीले गर्दाखेरि भोलि भोलि गएर हिन्दू धर्मको नामै हुँदैन कि भन्ने डर लागिसक्यो कि किनभने अहिले त कति चेन्ज भइरहेछ नि त अनि त्यो भएर पनि हामीले योलाई चाहिँ बचाउनुपर्छ नेगेटिभ पार्टलाई फालेर चाहिँ यो कुरालाई चाहिँ बचाउनुपर्छ जस्तो लाग्छ है ओके इभन यो बचेन भने यो के भन्छ हाम्रो त स्टार्टिङ नै सनातनबाट भएको छ नि त स्टार्टिङ नै सनातन सनातन भनेको जो रही र परापूर्व कालदेखि जुन विद्यमान छ यो के भन्छ ब्रह्माण्ड युनिभर्ससँग कनेक्टेड छ नि त सनातन धर्म भनेको त अनि यो रहेन भने त अनि कसरी हिन्दुत्व नै रहँदैन हैन अस्तित्व नै रहँदैन अह यसलाई चाहिँ बचाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो घरबेटीलाई तपाईँको जवाफ के थियो के भनेन मैले यस्तो हो कि कतिपय कुराहरू उहाँको पहिलेको पुस्ताले हस्तान्तरण गरे नि त उहाँलाई अब उहाँको छोराछोरीले नमान्न सक्छ त्यो कुराहरू उहाँले माने हुनसक्छ उहाँको छोराछोरीले नमाने हुनसक्छ नि त अनि केही छैन अब जसले जे सोच्छ त्यसलाई त्यही ठिक छ त उसको विचारमा त्यही ठिक छ त अनि तर यो परिवर्तन चाहिँ हुनुपर्छ जस्तो लाग्छ ओके कार्यक्रमको अन्तिम बसाइमा छौँ अन्तिममा यति राम्री हुनुहुन्छ धेरै कुराहरू आज आए तपाईँको बारेमा होइन अब गीत सङ्गीत रमाइलो लागिरहेको छ मलाई कुरा गर्दाखेरि गीत सङ्गीतमा लागेको पनि यत्रो लामो समय भइसकेको छ ठ्याक्कै बिन्दु परियार विवाहित कि अविवाहित म त विवाहित नै हो विवाहित हजुर हजुर यो मेरो श्रीमानले चाहिँ म्युजिक फिल्मै काम गर्नुहुन्छ उहाँ पनि एरेन्जर हो ट्र्याकहरू बनाउने कतिपय कामहरू हामी सँगै पनि गरेका छौँ हजुर जस उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको हो मलाई धेरै कुराहरू अहिले पनि सपोर्ट गरिरहनु भएको छ म्युजिकमा चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ ओके मलाई त थाहा थियो तर कतिपय कलाकारहरूले भन्नुहुन्न होइन एकजना सन्तान पनि हुनुहुन्छ है हजुर एकदम गीत गाउनुहुन्छ उहाँले पनि उनले चाहिँ गाउँदैन गाउँदैन है तर रहर छ कि छैन अब तपाईँ पनि यही फिल्डमा तपाईँको श्रीमान पनि यही फिल्डमा बच्चादेखि त्यो थाहै हुँदैन क्या अलि ठुलो हुँदै गएपछि पनि हुनसक्छ नि त त्यो भएर अब पछि के हुन्छ थाहा छैन तपाईँहरूको चाहिँ रहर छ कि छैन मलाई त छैन जे हो उसलाई जे लिएर आएको छ त्यही उसमा काम गरोस् भन्ने छ ओके यो हुनै पर्छ भन्ने चाहिँ छैन किनभने त्यो त्यो कुरा चाहिँ मेरो बुवा आमाबाट सिकेँ क्या मैले म कहिले पनि रोकटोक गर्नु भएन क्या यस्तो बन्नुपर्छ भनेर जबरजस्ती तँलाई जेमा इच्छा छ त्यही गर्नुपर्छ भनेर भन्नुहुन्छ क्या त्यो भएर त्यो उहाँहरूले सिकाएको भएर मलाई पनि त्यस्तो लाग्छ क्या ओके जस्तो तपाईँको श्रीमान पनि एकदमै राम्रो एरेन्जर हुनुहुन्छ है नाम भन्न मिल्छ सुदीप सागर सुदीप सागर है एकदमै उहाँले पनि चर्चित गीतहरूमा चाहिँ एरेन्जर गरिराख्नु भएको छ इभन तपाईँलाई पनि धेरै सपोर्ट गर्नुहुन्छ तपाईँभन्दा ट्यालेन्ट हुनुहुन्छ उहाँ अब होइन म्युजिकको फिल्डमा स्वर त तपाईँको राम्रो छ होइन म त यो जुन उहाँले गर्ने भनेको यो टेक्निकल पार्ट हो टेक्निकल टेक्निकल पार्टमा चाहिँ यति गाह्रो छ नि म त हो मान्छु यो क्षेत्रमा काम गर्ने मान्छेलाई त बहुत मान्छु मैले किन यति गाह्रो छ नि त्यो धेरै कुराहरू मिलाउनु पर्छ कि एउटै ट्र्याक बनाउन पनि कति टाइम लगाएर कति खर्च साउन्ड सिलेक्सन होइन साउन्ड बनाउनु पर्छ कि धेरै पार्टहरू छ नि त हामी त बाहिर रेकर्ड गरी सक्यो भन्छौँ नि त धेरै पार्टहरू छ नि त त्यसको बिचमा पनि अनि त्यो भएर पनि एकदम ट्यालेन्ट मान्छु म यो क्षेत्रमा काम गर्ने मान्छेलाई चाहिँ
ओके अन्तिममा रहेका छौँ. अन्तिममा अब के छ त तपाईँको, अब के आउँदैछ बजारमा, अथवा मुभीका गीतहरू आउँछन् कि आउँदैनन्, अथवा के छ अबको तयारी चाहिँ तपाईँको? मैले गीतहरू त गाइरहेको छु, कामहरू गरिरहेको छु. अब अहिलेको नयाँ पुस्तासँग पनि काम भइरहेछ, पुरानो पुस्तासँग पनि मैले धेरै कामहरू गरेँ. पुरानो धेरै पुरानो त होइन, म आउँदाखेरिको पुस्तासँग पनि काम गरेँ. अहिलेको नयाँ छुट्टै त्यो चेन्ज भइरहेछ नि त जेनेरेसन. जे होस् नयाँ नयाँ जति सक्यो दर्शकको माग के छ, हामीले त आफ्नो तर्फबाट साधना गर्नुपर्छ, तर पनि दर्शकको माग चाहिँ के छ त्यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने रहेछ जस्तो लाग्छ. त्यो कुरालाई ध्यानमा राखेर अघिल्लो पुस्तासँग पनि बिस्तारै काम गर्दै होइन, जति सक्यो नयाँ कुराहरूलाई एक्सपेरिमेन्ट गर्दै अगाडि आउनुपर्छ जस्तो लाग्छ. त्यो भइरहेछ कामहरू पनि. अब चलचित्रहरूमा पनि गएको छु, अब मेरो गीतहरू पनि बिस्तारै हुँदैछ, नयाँ गीतहरू पनि आउँदैछ. मैले विभिन्न सङ्गीतकारहरूसँग, जस्तो अहिले नाम चलेको लोकप्रिय एकदमै राम्रो सङ्गीतकारज्यूहरूसँग पनि काम गरिरहेको छु, आफैले पनि कोसिस गर्छु होइन, भइरहेछ जे होस्. अब मेरो युट्युब च्यानल पनि छ, बिन्दु परियार अफिसियल युट्युब च्यानल छ. सबै कामहरू भइरहेछ जे होस्. ओके, अन्तिममा एउटा फेरि एउटा मिठो गीत सुन्छ. लास्ट टाइम चाहिँ मैले भजनहरू पनि, मलाई एकदमै मनपर्छ, ओके भजनहरू पनि गरिरहेको हुन्छ. मेरो च्यानलहरूमा च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ, तपाईँलाई मन पराउने जति तपाईँको स्वर मन पराउने होइन. ओके, एउटा गीत हामी अन्तिममा सुन्छौँ नि. हो मेरो बाउ छन् नेपालको सरकारमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने निहिड छन् कारमा, बेकारमा हतारमा मन नपार दोधारमा, तिमलाई टेन्सन हुन दिन्न घरबारमा, बरु घर जाइ भई बस मेरो दरबारमा. यसमा चाहिँ हाम्रो शब्द सङ्गीत रहेको छ सन्तोष सुनारजीको, एकदमै मिठो सब गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, एकदम मनपर्ने गीत है मैले गाएकोमा. मलाई यो डान्सिङ बिट पनि मनपर्छ, सायद पल्सा र आचल शर्मा जीलाई पनि यो गीतले एकदम धेरै प्लस पोइन्ट गरेको छ. हजुर एकदमै हजुर. ओके, अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शक श्रोतालाई के भन्नुहुन्छ? अब मेन चाहिँ हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो देशलाई माया गर्नुपर्छ होइन, मेन त फर्स्टमा हामीले. अनि हाम्रो कला संस्कृति छ नि, हामीलाई विश्वमा चिनाउने नै यही हो जस्तो लाग्छ कि, किनभने हाम्रो त्यत्रो, हाम्रो जनसङ्ख्या छैन नि त, त्यत्रो धेरै जनसङ्ख्या छैन नि त, लगभग 3 करोड, बढीमा 4 करोड होला होइन, 3 करोड पनि अझ थिएन अहिले त. तर हाम्रो गीत सङ्गीतमा त्यत्रो धेरै भ्यू छ नि त, अहिले पनि 10 मिलियन भन्छ, 100 मिलियन, 200 मिलियन पनि सायद पुग्न लाग्यो होला हाम्रो हाम्रो म्युजिक उसमा. अनि यत्रो कसले हेर्छ त होइन त, अनि त्यो त सोच्नुपर्छ नि त, किनभने हाम्रो विश्वमा हामीलाई वाच गरिरहेछ क्या, विश्वबाट हामीलाई, हाम्रो कला संस्कृतिबाट नेपाललाई, नेपालको त्यत्रो भौगोलिक ऊहरू भ्यूहरू होइन, कति राम्रो. यो त सबै देखाउने भनेको हाम्रो गीत सङ्गीतले हो. गीत सङ्गीतलाई त एकदमै माया गर्नुपर्छ, हाम्रो गीत सङ्गीतले नै हामीलाई वर्ल्ड वाइज रूपमा चिनाउने हो. त्यो भएर पनि फर्स्ट प्रायोरिटीमा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि, र कलाकारलाई चाहिँ एकदमै त्यसको गहना हो कलाकार भनेको. तर पनि हाम्रो सिस्टमले चाहिँ हामीलाई अझै पनि तलै नै, अझै माथि राख्नुपर्ने, जुन प्रकारको सेवा सुविधाहरू दिनुपर्ने कलाकारलाई, जुन लेभलमा राख्नुपर्ने, त्यो चाहिँ अलिकति भएको छैन. किनभने हाम्रो अहिले चाहिँ जताततैबाट त्यस्तै राजनीतिको भएर पनि होला सायद होइन, त्यस्तो भइरहेछ. तर पनि अबको पुस्ताले चाहिँ, हाम्रो सरकारको त कुरै छोडिदिउँ होइन, तर पनि हामीले सबैजना मिलेर, हामी नै मिलेर बनाउनुपर्छ जस्तो लाग्छ क्या देशलाई चाहिँ, हामी नागरिकहरू मिलेर होइन. त्यो भएर पनि वर्ल्ड वाइज रूपमा चिनिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ होइन. त्यो भएर पनि यो कुरालाई, यो पार्टलाई चाहिँ एकदमै अगाडि बढाउन चाहिँ कोसिस गर्नुपर्छ. हाम्रो मेन चाहिँ स्रष्टालाई बचाउनु पऱ्यो क्या. हाम्रो म्युजिकमा जसले लामो समयदेखि काम गरिरहेको छ, एकदमै धेरै योगदान छ, उनीहरूलाई चाहिँ बचाउनु पऱ्यो राष्ट्रले चाहिँ. हाम्रो दर्शक श्रोताहरूकै हातमा छ मेन चाहिँ. कतिपय कुराहरूमा अझै पनि हामीले न्युजहरूमा सुनिरहेको हुन्छौँ, राष्ट्रले बरु गरिरह हुँदैन अब, तर पनि केही दुःख पऱ्यो भने चाहिँ सबैजनाले आफूले पैसा उठाएर भए पनि त्यसरी हेल्प गरिराख्नु भएको हुन्छ नि त. वास्तवमा हामी नेपालीको ठुलो दिल छ क्या, यो यस्तो राम्रो ब्युटिफुल कन्ट्रीमा जन्मेर पनि होला होइन सायद. त्यो चाहिँ गर्नुपर्छ, कलाकारलाई चाहिँ बचाउनुपर्छ जस्तो लाग्छ मलाई.
ओके कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद एकदमै थ्याङ्क यू सो मच है हाम्रो स्पेस फोकै टेलिभिजन हेरेर बसिदिनु भयो यतिखेरसम्म हाम्रो ज जसले इन्टरभ्यू हेरिदिनु भयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि हाम्रो यो स्पेस फोकै टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद ओके र आज हामीसँग कार्यक्रम पढ्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकमा चाहिँ निकै लोकप्रिय र एकदमै चर्चित गायिकाको रूपमा पछिल्लो समय तपाईँहरूले उहाँलाई एक्सेप्ट गर्नुभएको छ उहाँले गाउनुभएका प्राय सबै गीतहरू सुपर डुपर हिट छन् करोड क्लबमा पुगेका छन् यिनै गीतका गायिका एकदमै चर्चित गायिका बिन्दु परियार हुनुहुन्थ्यो सम्भवतः धेरैले उहाँलाई चिन्नुहुन्छ कतिपय अवस्थामा चाहिँ गीत सुनेको तर मान्छे चाहिँ को होला गायिका चाहिँ को होला भन्ने कन्फ्युजन थियो भने पनि आज तपाईँहरूको कन्फ्युजन पनि दूर भइसकेको छ पक्कै पनि राम्रो स्रष्टा राम्रो गायिका राम्रो गायक राम्रो सर्जकलाई तपाईँ हामीले मजाले नियन्त्रण अथवा निहालेर हेर्ने बानी पनि बसाल्नुपर्छ किनभने राम्रो कलालाई तपाईँ हामी सबैले समर्थन गर्नुपर्छ भन्दै आजको कुराकानी आजको बसाई कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस फोके टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न सुन्न र सेयर गर्न सक्नु हुनेछ भन्दै सूचना सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन नमस्कार